दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन हामी यहाँहरूमाझ कोरोना र अर्थतन्त्रमा रहेर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। निरन्तर रूपमा कोरोनाले अर्थतन्त्रमा पारेको असर र अब अर्थतन्त्रलाई कसरी सुदृढ बनाउने, सबल तुल्याउने भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी आइरहेका छौँ, जोडिरहेका छौँ। कोरोना र कोरोनासँगै लकडाउनले गर्दा देशको अर्थतन्त्रमा प्रतिकूल असर पारेको अवस्थामा यसले अर्थतन्त्रका विभिन्न मजबुत आयाममा असर पारेको छ, प्रभाव पारेको छ। अर्थतन्त्रको एक महत्त्वपूर्ण आयाम कृषि क्षेत्र। अर्थतन्त्रको एक महत्त्वपूर्ण आयाम कृषि क्षेत्रमा यसले प्रतिकूल असर पारेको छ, जसमा कुल ग्राहस्थ उत्पादनको 28% हिस्सा रहेको कृषि क्षेत्र यति बेला धराशायी अवस्थामा पुगेको छ। र कृषि क्षेत्रलाई अब कसरी माथि उठाउने, यसमा पनि विचार विमर्श भइरहेको अवस्थामा सङ्घीय सरकारले प्रदेश सरकारको कृषि मन्त्रालय र स्थानीय तहलाई एउटा जिम्मेवारी दिएको छ, एउटा निष्कर्षमा पुर्याइदिएको छ, जसमा स्थानीय तह र व्यावसायिक किसानहरूले के कति कृषिमा क्षति बेहोर्नु परेको छ र अब कृषिलाई मजबुत बनाउन के कस्ता योजनाहरू मन्त्रालय र स्थानीय तहले ल्याउन जरुरी छ भन्ने विषयलाई प्राथमिकतामा राखेर कार्ययोजना बनाउन निर्देशन दिएसँगै अब यति बेला प्रादेशिक सरकारले, प्रदेश मन्त्रालयले, कृषि मन्त्रालयले के कसरी काम गरिरहेको छ, अब प्रदेश सरकार र स्थानीय तहको भूमिका कस्तो रहन्छ, कृषिलाई प्राथमिकतामा राखेर के कस्ता योजनाहरू ल्याउन जरुरी छ, यही विषयमा केन्द्रित रहेर आज हामी यहाँहरूमाझ जोडिरहेका छौँ। यति बेला मसँग प्रत्यक्ष रूपमा टेलिफोन मार्फत जोडिनु भएको छ भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय प्रदेश नम्बर 2 का सूचना अधिकारी रजनीश मिश्र। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रजनीशजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। रजनीशजी, जसरी अब अहिले प्रदेश नम्बर 2 मा विभिन्न ठाउँमा चाहिँ कृषि उपजहरूले चाहिँ बजार नपाएको खबरहरू आइरहेको अवस्थामा अब कृषिलाई चाहिँ प्राथमिकतामा राखेर यहाँहरूले के कस्ता चाहिँ योजनाहरू बुनिरहेको अवस्था हो? धन्यवाद सर। अहिले हामी सरकारले हामीले यो कोभिड-19 को लागि हामीले थुप्रै प्रयासहरू गरिरहेछौँ र अहिले पनि सञ्चालनै छ कति कुराहरू। हामीले सर्वप्रथम हामीले अहिले गर्न गइरहेको या गरिरहेछौँ भने हामीले अहिले ढुवानीका लागि जुन व्यवस्थाहरू छ, जुन केन्द्र सरकारले पनि हामीलाई यो जिम्मेवारी दिनुभएको छ, त्यो ढुवानीमा हामीले अहिले पहल गरिरहेछौँ। हामीले जिल्ला सहकारी सङ्घ संस्थाहरू, तरकारीका सङ्घ संस्थाहरूसँग हामी सहजीकरण गरिकन, जिल्ला प्रशासन कार्यालयसँग सहजीकरण गरिकन हामीले मोबाइल भ्यान सञ्चालनमा ल्याएका छौँ। यसै गरी प्रत्येक दिन हामीले ढुवानीका लागि गाडी छुट्याएका छौँ, जसले चाहिँ आपूर्तिमा चाहिँ सहजीकरण गर्ने काम गरिरहेका छन्। यसै गरी हामीले अहिले गहुँ, मसुरो लगायत चैते धान रोप्ने बेला भएको छ, जसलाई हामीले अहिले मध्यनजर गर्दै स्थानीय तहसँग समन्वय गरिकन मजदुर तथा मसिनहरूलाई त्यहाँसम्म पुगाउने कामहरू हामीले अहिले गरिरहेछौँ भने यसै गरिकन हामीले जस्तो तरकारी, पशुपन्छी तथा मत्स्यको बजारहरूलाई व्यवस्थित भिडभाडबाट मुक्त हुनको लागि हामीले सेनिटाइजेसनको कामहरू पनि हामी सञ्चालनमा ल्याएको छौँ। यसै गरी हामीले अहिले ऱ्यापिड रेस्पोन्स टिम पनि गठन गरेका छौँ, जसले चाहिँ ढुवानीलाई सहजीकरण व्यवस्थापन गर्ने काम गर्नुहुन्छ भने प्रदेश सरकारले अहिले एउटा नयाँ नीति ल्याउनु भएको छ। उहाँले चाहिँ साना किसानहरूको लागि लक्षित गरी राहत तथा ब्याज अनुदान उपलब्ध गराउनको लागि हामीले 36 करोड रुपियाँ विनियोजन गरेका छौँ, जसले चाहिँ यो ब्याजमा अनुदान, यो 4 महिनाको चैतदेखि असार मसान्तसम्मको ब्याजमा अनुदान हामी दिनेछौँ भने राहत कार्यक्रमहरू चाहिँ हामी यथावत अहिले रहेको छौँ। जसरी यहाँले भर्खरै बताउनु भयो 26 करोडको राहतको प्याकेज अथवा कृषि अनुदान किसानहरूमाझ पुग्छ भन्ने कुरा राख्नुभयो होइन? यसमा चाहिँ कस्तो पारदर्शिता कसरी चाहिँ यहाँहरूले कार्यान्वयनमा ल्याउनुहुन्छ, वर्गीकरण कसरी गर्नुहुन्छ किसानको? सर, यसमा हामीले वर्गीकरण भन्न खोजेका कि हामीले सम्पूर्ण प्राथमिकता भनेको आम यो सानो किसानलाई दिनेछौँ र जसमा हामीले एउटा मापदण्ड बनाउँछौँ, ढाँचा बनाउँछौँ, जसमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालयका प्रमुखहरू, स्थानीय तहका प्रमुख, जिल्ला कृषि ज्ञान केन्द्र तथा वेतनरी अस्पताल तथा परिसेवाका प्रमुख सरहरूको अधीनमा चाहिँ हामीले एउटा समिति गठन गरेका छौँ र उहाँहरूले चाहिँ भ्यालुएसन गर्नुहुन्छ। त्यहाँ ठाउँमा गएर पनि भ्यालुएसन गर्नुहुन्छ कि के कतिको के कति भएछ भने मुचुल्का हुनेछ, त्यो आधारमा हामीले चाहिँ उहाँहरूले चाहिँ
राहत दिनेछौँ। हजुर, अब 26 करोडको राहतको प्रस्ताव यहाँले राखिरहँदाखेरि चाहिँ कुल क्षति कति भएको छ यहाँहरूको प्रदेशमा मात्र किसानहरूको? सर अहिले तत्कालै भन्न चाहिँ गाह्रै छ। अब कुल क्षति भन्नाले अब केमा कति कति क्षति छ भन्ने कुरा अलिकता भन्न सकिन्छ। कुल क्षतिको रूपमा चाहिँ अहिले तथा टाकाको अभावले चाहिँ हामीले भन्न सक्दैनौँ। जस्तो अहिले लगभग हेऱ्यो भने अहिले मेन भनेको गहुँको समय छ। गहुँमा चाहिँ हामीले लगभग 20% अहिले क्षति हुने सम्भावना देखिरहेको छ भने हाम्रो चैते धानको अहिले रोपाइको बेला छ। चैते धानको पनि अहिले हाम्रो प्रदेशमा चाहिँ ठुलो डिमान्ड रहेको छ, जसमा चाहिँ हजुरको 20%ले ढिलाइ हुने सम्भावना देखिएको छ। हजुर, अब यो चैते धानकै कुरा यहाँले जोडिरहँदाखेरि चैते धानको पनि एउटा महत्त्वपूर्ण चाहिँ योगदान रहन्छ जिडिपीमा र अर्थतन्त्रमा पनि धानको एउटा ठुलो हिस्सा पनि रहेको छ। यहाँकै प्रदेशबाट पनि ठुलो मात्रामा चाहिँ धान भित्रिने गर्दछ होइन। अब यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ धान बाली रोप्नको लागि कतिको सहज चाहिँ यहाँले वातावरण सिर्जना गरिरहेको अवस्था हो किसानहरूको लागि? सर यो प्रमुख जिम्मेवारी भनेको त हाम्रो स्थानीय तहलाई जान्छ सर। तर त्यो हाम्रो काम के भनेको हामीले उहाँहरूसँग सहजीकरण जिल्ला प्रशासन कार्यालयसँग सहजीकरण गरिकन हामीसँग जे जस्तो साधनहरू छ मेसिनहरू छ तिनीहरूलाई चाहिँ भरपुर पपुलेसन गर्ने कामहरू गरिरहेका छौँ सर हामीले। अबको प्राथमिकता कृषिमा अथवा कृषिलाई चाहिँ बजेटमा चाहिँ ठुलो हिस्सामा समावेश गर्नको लागि चाहिँ यहाँहरूले कस्तो किसिमको गृह कार्य गरिरहनु भएको अवस्था छ? सर हामीले अहिले संयुक्त रूपमा भन्दाखेरि हामीले सबभन्दा अहिले जुन प्रकोप कोभिड-19सँग जुन प्रकोप भएको छ तिनलाई चाहिँ हामीले जस्तो अब हामीले किसानलाई अहिलेको अवस्थामा किसानलाई दिन सकिने जुन धेरै क्षति भएको ठाउँहरूमा चाहिँ आगामी दिनमा चाहिँ त्यहाँ प्रायोरिटाइज गरिकन त्यहाँको लागि मात्र हामीले कार्यक्रमहरू चाहिँ ल्याउने कोसिस जमर्को गरेका छौँ अहिले। जस्तो अब तरकारी खेती भयो या पुष्प खेतीहरू या मासु जुन यो प्रदेशको लागि एकदम ठुलो मानिन्छ मत्स्य यिनीहरूलाई नै हामीले अहिले टार्गेट गरिकन हामीले अहिले कार्यक्रमहरू ल्याउने जमर्को गरेका छौँ, जसमा चाहिँ हामीले कृषि क्रान्तिकरण है चक्लाबन्दी कुराहरूलाई चाहिँ पनि हामी जोड्ने काम गरिनेछौँ। अन्तिममा जाँदा जाँदै अब यहाँहरूको प्रदेश सरकार कृषि मन्त्रालयले चाहिँ अरू स्थानीय तहको सरकारसम्मको चाहिँ अन्तर नगर अथवा अन्तर गाउँपालिका समन्वय कस्तो रहेको छ अन्तिममा? सर हामीले अहिले सम्पूर्ण भन्दा नि हामीले यहाँ हामीसँग 22वटा अफिसहरू रहेको छन्, जसमा हामीले सम्पूर्ण अफिसहरूलाई पनि आफ्नो ठाउँबाट स्थानीय तहसँग समन्वय गरिकन जेसुकै होस् होइन जस्तो हरेकलाई फोकल पर्सन राखिकन हामीले चाहिँ अहिले सहजीकरणमा चाहिँ काम गरिरहेका छौँ। हस् रजनीशजी, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। हस् धन्यवाद सर। दर्शकबिन, जसरी अब अहिले केन्द्रीय सरकारले प्रत्येक स्थानीय सरकारलाई अथवा प्रत्येक प्रदेशको कृषि मन्त्रालयलाई एउटा जिम्मेवारी दिएको अवस्थामा प्रदेश सरकारले चाहिँ कृषिलाई प्राथमिकतामा राखेर विशेषतः अहिले किसानहरूको के कति क्षति भएका छन् ती क्षतिहरूलाई आकलन गरेर क्षतिपूर्तिको दायरामा राखेर तत्काल राहतको प्रस्ताव ल्याउनको लागि माग गरिरहेको अवस्थामा यता किसानहरू पनि आशावादी भएर बसिरहेका छन्। हुन त ढिला भइसकेको अवस्था छ, तर पनि किसानहरूको ती प्रतीक्षालाई मेटाउनकै लागि अथवा किसानहरूको ती मागहरूलाई सम्बोधन गर्नकै लागि प्रदेश सरकारले तत्काल भूमिका खेल्न जरुरी छ, स्थानीय सरकारले पनि तत्काल भूमिका खेल्न जरुरी छ। हामी कृषिमा आत्मनिर्भरको बाटोमा लम्किरहेका छौँ। कृषिका विभिन्न आयाममध्ये कुखुरा, पोल्ट्री क्षेत्र, दुग्ध क्षेत्र, अरू फलफुल र तरकारी क्षेत्रमा करिब हामी आत्मनिर्भर पनि बनिसकेको अवस्था थियो। विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा पकेट क्षेत्रकै स्थापना पनि भएको अवस्थामा तर प्रत्यक्ष रूपमा चाहिँ लकडाउनकै कारणले गर्दाखेरि चाहिँ ती वस्तु उपजहरू अहिले बजारसम्म आइपुगेका छैनन्। त्यसै कारणले गर्दाखेरि यति बेला किसानहरू मर्कामा छन्, साथमै व्यवसायीहरू पनि मर्कामै छन्। कृषि एउटा महत्त्वपूर्ण आयाम हो। देशको अर्थतन्त्रमा यसले 27% कुल जिडिपीको हिस्सा ओगटेको छ र अब यसलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्न अथवा यसलाई प्राथमिकतामा राखेर सङ्घीय सरकारले पनि हेर्न जरुरी भएको अवस्थामा हामी कोरोना र अर्थतन्त्रमा जोडिएर
यति बेला प्रत्येक स्थानीय तह र प्रदेश सरकारले कसरी काम गरिरहेको छ भन्ने विषयलाई प्राथमिकतामा राखेर कुराकानी गरिरहेका छौँ। यसैमा काठमाडौँ उपत्यकाबाट नजिकै रहेको र बागमती प्रदेशको कृषि मन्त्रालयले चाहिँ के कस्ता काम गरिरहेका छ यो बुझ्नको लागि मसँग प्रत्यक्ष रूपमा टेलिफोन मार्फत जोडिनु भएको छ भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशका सचिव डाक्टर योगेन्द्र कुमार कार्की। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सचिवज्यू, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद धन्यवाद हजुर। अहिले बागमती प्रदेश कृषि मन्त्रालयले किसानको हक हितका लागि, किसानलाई ढुवानीमा सहज गर्नको लागि र किसानको वस्तु उपज बजारसम्मको ल्याउनको लागि चाहिँ कसरी भूमिका खेलिरहेको छ, कसरी वातावरण बनाइरहेको अवस्था हो? अहिले बागमती प्रदेशको कुरा गरिरहँदाखेरि बागमती प्रदेश राजधानी रहेको प्रदेश, त्यसमा पनि बागमती प्रदेश भनेको चाहिँ पोल्ट्री सेक्टरमा सबैभन्दा ठुलो सेक्टर रहेको प्रदेश, डेरी सेक्टरमा सबैभन्दा ठुलो रहेको प्रदेश, फलफुल तरकारीहरूदेखि लिएर माछाहरूदेखि लिएर सबै कुरामा रहेको र खास गरी बागमती प्रदेश चाहिँ राजधानी को नजिक पनि भएको कारणले चाहिँ यसको जिम्मेवारी थप जिम्मेवारीहरू आएको छ। अहिलेको विश्वमा कोरोनाको महामारी भइरहेको परिप्रेक्ष्यमा र हामी पनि नेपालीहरू पनि यसको मारमा परिरहेको परिप्रेक्ष्यमा किसानहरू, त्यो पनि साना र सीमान्त कृषकहरूले उत्पादन गरेको बाली र वस्तुहरू कसरी चाहिँ उपभोक्ता माझ पुर्याउने र चाहिँ यस बिचमा मिडलम्यानहरू जसले चाहिँ यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ उहाँहरूको पनि हकित कसरी कायम गर्दै उपभोक्ताको हकित र उत्पादकहरूको हकित कायम गर्नको लागि चाहिँ हामीले भरमजदुर आफ्नो तर्फबाट कोसिस गरिरहेका छौँ। यसको लागि चाहिँ हामीले चाहिँ एग्री ट्रान्सपोर्ट कल सेन्टरको व्यवस्था गरिरहेका छौँ। एग्री प्रोडक्ट म्यानेज भन्नुहोस् अथवा म्यानेजमेन्ट जे नाम भन्नुहोस् ब्युरोको व्यवस्था गरेका छौँ, जसमा हामीले 3 जना अधिकृतहरूलाई खटाएका छौँ। बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म उहाँहरूले फोन रिसिभ गरेर कोलाई समय नै गर्नुपर्छ, कोलाई जानकारी गराउनुपर्छ, कसरी चाहिँ व्यवसाय गर्न सक्छ भनेर गरेका छौँ। हामीले 13वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई कृषि ढुवानीहरूमा कृषि सामग्रीहरू, उत्पादन गर्ने सामग्रीहरू, कोल्ड स्टोरेज बनाउने सामानहरू हुन सक्छन् अथवा ग्रिन हाउसहरू बनाउने सामानहरू यिनीहरूलाई ढुवानीमा सहजता गरिदिनुको लागि चाहिँ हामीले चाहिँ हाम्रो आन्तरिक मामिला मन्त्रालय मार्फत चाहिँ कानुन तथा आन्तरिक मामिला मन्त्रालय मार्फत चाहिँ सबैलाई अनुरोध पनि गरेका छौँ। त्यसै गरी हामीले चाहिँ अब साना चाहिँ ऋण पैसा चाहिँ सङ्कलन गर्ने हाम्रा चाहिँ जुन चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरूलाई एटलिस्ट 3 घन्टाको लागि सञ्चालन गरिदिने एउटा चाहिँ यो दूरीलाई मेन्टेन गरेर सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर चाहिँ 2-3 जनाभन्दा बढी कर्मचारी नभइकन 1-2 घन्टा पनि खोलेर त्यो सेवा पनि दिनको लागि हामीले सबैलाई परिपत्रहरू गरेका छौँ, सबैलाई जानकारी गरेका छौँ। खास गरी जसका समस्या आफ्नो हामीले धेरै नै चाहिँ हाम्रो कर्मचारी अधिकृत साथीहरूले चाहिँ सकेसम्म समय नै गर्न कसरी सकिन्छ भन्ने कुराहरू हामी गरिरहेका छौँ। अब साना व्यवसायहरूको लागि चाहिँ अब अलिकति केही राहतका कार्यक्रमहरू ल्याउनको लागि पनि हामीले प्रस्तावहरू तयार गरिसकेका छौँ। सचिवजी, म आउँछु, राहतको प्याकेजमा पनि आउँछु। अब अहिले कसरी यहाँले कार्ययोजना गर्नुभएको छ यो कुरामा पनि म आउँछु। सुरुमा चाहिँ यहाँले भर्खरै जोड्नुभयो किसानको सहजीकरणको लागि अथवा हजुर मार्केट सिर्जना गर्नको लागि यहाँहरूले पछिल्लो समय कल सेन्टरको स्थापना गर्नुभयो। त्यसको लगत्तै अहिले यति बेला म्यारेज ब्युरो भनेर यहाँहरूले सञ्चालनमा ल्याइरहनु भएको छ। यसले कतिको टेवा पुर्याइरहेको छ किसानलाई र किसानका के कस्ता चाहिँ समस्याहरू तत्काल आइरहेका छन्? अहिले मलाई चाहिँ के छ भनेदेखि करिबन चाहिँ 200वटा कल, दुईटाको गरेर चाहिँ 200 कलहरू हामीले रिसिभ गरेका छौँ र हामीले के गरेका छौँ भनेदेखि त्यो कलहरू आएको, कसको आएको, के समस्या आएको र हामीले उहाँहरूको नम्बर लिएर चाहिँ तुरुन्तै चाहिँ हामीले चाहिँ समाधान दिन सकेका छैनौँ। हामी कल ब्याक गर्छौँ भने चाहिँ कतिको चाहिँ समस्याको समाधानको लागि हामीले कल ब्याक पनि गरेका छौँ र चाहिँ समस्या थुप्रै आएको, खास गरी चाहिँ उत्पादन भएको फलफुल तरकारीहरू चाहिँ बिक्री हुन सक्दैन, मेवा बिक्री हुन सकेन, केरा बिक्री हुन सकेन भन्ने कुरा आएको छ भने अर्कोतिर चाहिँ अहिले चाहिँ दुधहरूको समस्या भएको कुराहरू आइरहेको छ, अन्डाहरूको समस्या भएको कुरा आइरहेको छ। अन्डा चाहिँ त्यति सस्तोमा पुगिसकेको छ, झरिसकेको छ, किसानहरू अन्डा उत्पादन गर्ने व्यवसायहरूलाई असाध्यै ठुलो मार पर्छ। यी सबै तमाम कुराहरू आइरहेको छ। यी तमाम कुराहरूलाई हामीले चाहिँ कसरी हेरिरहेको छौँ भने कहाँ कहाँ जोड्न सक्छौँ। हिजो मात्रै हामी गएका थियौँ यो एनआरएनको ग्रुपबाट कृषि मुना के अरे कम्पनी लिमिटेडले चाहिँ यहाँ चाहिँ वसुन्धरामा चाहिँ यति रेन्जमा चाहिँ तरकारीहरू किसानहरूको तरकारीहरू ल्याएर चाहिँ बिक्री वितरणको सुरुवात गरेको छ। हाम्रो सङ्घीय मन्त्रीज्यू पनि आउनुभएको थियो, हाम्रो चाहिँ प्रदेश मन्त्रीज्यू पनि कृषि मन्त्रीज्यू नै आउनुभएको थियो, यहाँको मेयर साहब पनि आउनुभएको थियो, म पनि सरिक भएको थिएँ। हामीले अनि
खास गरी धेरै ठाउँमा राम्रा कामहरू अगाडि भइरहेको छ। मलाई लाग्छ कि साना किसान कृषि सहकारी संस्थाहरू खेमपाटकजीहरू मार्फत चाहिँ उहाँहरूले धादिङको उत्पादनहरू ल्याएर विभिन्न ठाउँमा चाहिँ उपभोक्ता माझ पुर्याइरहनु भएको छ। अहिले हामीले सहकारीहरूलाई निकै सक्रिय बनाउनु पर्ने भएको छ। सहकारीको मार्फत पनि भूमिका खेल्नुपर्ने नितान्त जरुरी छ। त्यसले गर्दाखेरि हामी सहकारी कर्मीहरूसँग कुराहरू गरिरहेका छौँ र एउटै कुरा लक्ष्य के हो भनेदेखि चाहिँ किसानले उत्पादन गरिरहने अनि यता उपभोक्ताले चाहिँ खान पाइरहने र यो चाहिँ किसानको चाहिँ उपजहरू चाहिँ बिक्री वितरण भएन भने चाहिँ मूल्य पाएन भने त किसानहरू त हतोत्साहित हुन्छ। अर्को पालि त बाली नाली लगाउँदैन। तसर्थ हामीले त अब के समस्या छ भनेदेखि अहिले चाहिँ यो कोरोनाको कारणले चाहिँ अब हामी 22 लाख मैले अन्तिम धेरै गरिरहेको छु। हाम्रो चाहिँ विदेशमा रहेका 10 लाख फर्किनु भयो भने भारतमा रहेका 5 लाख फर्किनु भयो 7 लाख फर्किनु भयो भने र हाम्रो प्रति वर्ष 5 लाखको हाराहारी विदेश गरेर रोकिनु भयो भने 22 लाख मुखहरू 22 लाख मान्छेहरू युवाहरू चाहिँ थप चाहिँ रोजगारीको सिर्जना गर्नुपर्ने हुनसक्छ र 22 लाखका थप चाहिँ हामीले चाहिँ खुवाउनु पर्ने स्थितिमा चाहिँ अब उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ। तसर्थ कृषिमै अब चाहिँ हाम्रो अरू सेक्टरभन्दा कृषि सेक्टरमै लाग्नु नितान्त जरुरी छ। र यो 3 नम्बर प्रदेशको कुरा गरिरहँदाखेरि बागमती प्रदेशको मैले कुरा गरिरहँदाखेरि 20 लाख हेक्टरमा चाहिँ 3,25,000 हेक्टर खेतीपाती गर्न सकिन्छ, जसमा 2,90,000 मात्र अहिले गरिरहेको छ भने थप हामी गर्न सकिन्छ र उत्पादन वृद्धि गर्न हाइटेकहरूमा जान सकिन्छ। त्यसले गर्दाखेरि कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो महामारीमा पनि हामी लाग्नुपर्छ भनेर मैले हाम्रा 13वटा जिल्लाको ज्ञान केन्द्रहरू विज्ञ केन्द्रहरू हाम्रो पशुपन्छी हस्पिटल विज्ञ केन्द्रहरू यी सबै हामीले खुला गरेर अगाडि बढाइरहेका छौँ। हामीले कार्यक्रममा प्रयोजन गरिरहेका छौँ। हाम्रो सक्दो प्रयासबाट अब धेरै मान्यजीहरूलाई धेरै चाहिँ अरू मन्त्रीजीहरूलाई भनेर पनि यो चाहिँ हाम्रा आएका समस्यालाई समाधान गर्न हामी चाहिँ हरमजदुर चाहिँ लागिरहेका छौँ। यहाँहरूले पनि हाम्रो 3टा नम्बर छन्, यहाँहरूले पनि चाहिँ चेक गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। अनि हाम्रो रेस्पोन्सहरू हेरेर रेस्पोन्स राम्रो भएको छैन भने हामीले कल सेन्टर अर्थात् म्यानेज सेन्टर जे भनेको छ नामहरू जे भने काम महत्त्वपूर्ण हो, हामीले कामलाई हेर्नुपर्छ। र अब यहाँहरूले पनि फोनमा गरेर चाहिँ तपाईँहरूको यो चाहिँ भने सही गरिदिनु राम्रो हुन्छ अझ भने चाहिँ सजेसनको हामीले अपेक्षा गरेका छौँ। यो सामूहिक कार्य हो, यो सामूहिक समस्या हो, सबैको समस्या हो। समाधानमा सबैले चाहिँ साथ दिनुपर्छ। यहाँले अहिले चाहिँ जुन चाहिँ सम्पूर्ण चाहिँ हाम्रा व्यवसायहरूलाई अनि किसानहरूलाई आदरणीय किसानहरूलाई सम्झाएर अहिले पुर्याइरहनु पर्छ। यो चाहिँ सामूहिक कार्य हो। त्यसले गर्दाखेरि सचिवज्यू अब जसरी यहाँले काम कारबाही गरिरहनु भएको छ, कल सेन्टरको एउटा भनौँ न टेक्नोलोजीको पनि यहाँले भरपुर इस्तेमाल गरेर किसानहरूको सहजीकरणमा भूमिका खेलिरहनु भएको छ, यो सराहनीय काम छ। अरू प्रदेश अथवा अरू स्थानीय तहले पनि यसलाई एक हिसाबले मनन गर्नु जरुरी पनि देखिएको अवस्थामा अब यहाँहरूको यो सहजीकरणको लागि अथवा यो यहाँले गरेको काममा चाहिँ विभिन्न निजी क्षेत्रहरूले हात अथवा हातेमालो गरिरहेको अवस्थामा चाहिँ एउटा प्रश्न के उब्जिन्छ भन्दाखेरि अब यहाँहरूकै मातहतमा सहकारीको एउटा भूमिका पनि रहन्छ त्यहाँ, तर पनि अहिले यति बेला सहकारी संस्थाहरू चाहिँ जति मात्रामा चाहिँ कार्यशील हुनुपर्ने थियो, जति मात्रामा चाहिँ उनीहरूले काम गर्नुपर्ने थियो, तर त्यो देखिएको छैन। किसानहरूको गुनासो त्यत्तिकै मात्रामा आइरहेको छ। बागमती प्रदेशकै कुरा गरौँ, बागमती प्रदेशमा पनि यति सुगम प्रदेश छ, तर पनि सहकारीको लागि चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ परिचालन गर्न नसकिएको कुरा छ। यहाँहरूले चाहिँ यसलाई अझै मजबुत तरिकाले लानको लागि चाहिँ केही काम कारबाहीहरू गरिरहनु भएको छ कि छैन? अहिले एक्ज्याक्टली राम्रो कुरा गर्नुभयो। सहकारीहरूको भूमिका अहम छ र कृषिको उत्पादनमा पनि भूमिका उहाँहरूकै छ, किनभने अहिले दुध सेक्टरको सहकारी मार्फतै भएको छ। अरू सेक्टरमा हेर्दा पनि अहिले बिस्तारै त्यसअघि पनि मैले भनेको थिएँ धादिङबाट चाहिँ साना किसान कृषि सहकारीहरूले त प्रतिदिन चाहिँ 4-5 टक चाहिँ सरकारले ल्याएर चाहिँ स्वयं त्यसको चाहिँ साना किसान ब्याङ्कको भनौँ अथवा त्यो सहकारीको केन्द्रीय अध्यक्ष खेमपाटक आफै लागेर आफै ल्याएर चाहिँ बिक्री वितरण चाहिँ गरिरहनु भएको छ। एउटा सराहनीय काम हो। यो अस्ति मात्रै चाहिँ हाम्रो चाहिँ के अरे हाम्रो हेटौँडामा पनि सहकारीमा चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ हाम्रो चाहिँ त्यहाँको सहकारीको चाहिँ अध्यक्ष चाहिँ नारायण देवकोटासँग कुराकानी भएर चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू हाम्रो कृषि मन्त्रीज्यूहरू बसेर चाहिँ एउटा चाहिँ तालमेल मिलिसकेको छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ थाहा नगरपालिकाले चाहिँ मेयर साहबले मेयर साहबले सहयोग गर्ने भनेर त्यहाँको उत्पादनबाट लाने भनेर चाहिँ हाम्रो भइरहेको छ। अब बिस्तारै हामीले ऋणहरूको चाहिँ बचत ऋणको खुलाउने अनि बिस्तारै हामीले सहकारीमा पनि जाने भने हाम्रो प्रयासहरू जारी छ र बिस्तारै आइरहनु भएको छ र सहकारीहरूलाई फ्रन्ट डोरमा सबैभन्दा अग्रजमा हामीले ल्याउनुपर्छ र हामीले सही र समन्वयको भूमिका चाहिँ हामी मन्त्रालयले निभाउनुपर्छ। किनभने सहकारी मार्फतै जानुपर्छ। यो चाहिँ नितान्त जरुरी हो। यसो हुन सक्यो भनेदेखि हामीले चाहिँ
किसानहरूको उत्पादनले पनि सही मूल्य पाउन सक्छ हजुर। र उपभोक्ताहरूले पनि चाहिँ सस्तोमा खान सक्ने स्थिति नै भएकोले उहाँहरू मार्फत पनि हामी काम गर्न अगाडि बढिरहेको छौँ। हाम्रो प्रयास जारी छ। हामी यति मात्रै म भन्न चाहन्छु कि उहाँहरू पनि धेरै मैले जससँग कुरा गर्नुभएको छ गरेको छु उहाँहरू असाध्यै सकारात्मक देखिरहनु भएको छ र हामीले सुरुमै उहाँहरू अलिक मुभ गराउन सकेनौँ कि यो कमी कमजोरी मन्त्रालयकै हो कि अथवा त मेरै हो कि हाम्रो हो कि भन्ने चाहिँ हामीले रियलाइज पनि गर्नुपर्छ। उसलाई उम्रो ठहराउनु अगाडि आफूतिर पनि हामीले फर्काउनु नितान्त जरुरी छ। त्यो कुरा चाहिँ हामी सचेत छौँ। हामी सचिवजी पछिल्लो समय यहाँले भर्खरै जोड्नुभयो थाहा नगरपालिका जुन अलिकति नजिक पनि छ। थाहा नगरपालिकामा पनि अलिकति समस्या आएका कुराहरू आएका थिए। हामीले पनि थाहा नगरपालिकाका किसानहरूको कुराहरू सम्बोधन गर्ने क्रममा थाहा नगरपालिकामा चाहिँ जति वस्तुहरू उत्पादन भइरहेका छन् त्यसले बजार नपाएको अवस्था आएको थियो। यहाँहरूमा माझ पनि आएको छ त्यो कुरा। यो थाहा नगरपालिकाको समस्या समाधान गर्नको लागि चाहिँ अहिले तत्काल गरिएका काम के हुन्? अहिले तत्काल गरिएको चाहिँ थाहा नगरपालिकाको उत्पादित वस्तुहरू चाहिँ अब हेटौँडा लगायतका ठाउँमा बिक्री वितरण गर्नको लागि चाहिँ अस्ति मात्रै हाम्रो माननीय कृषि मन्त्रीज्यू माननीय मुख्यमन्त्रीजीको नेतृत्वमा थाहाको चाहिँ प्रमुखज्यू सबै चाहिँ र सहकारीको चाहिँ हाम्रो चाहिँ खास गरी चाहिँ केन्द्रीय दुग्ध सहकारीको अध्यक्ष पनि हुन्छ, जिल्ला सहकारीको अध्यक्ष पनि हुन्छ नारायण देवकोटाहरू। उहाँहरू बसेर चाहिँ एउटा चाहिँ निटको निकालेर सबैलाई अगाडि बढाउने भनेर लाग्नु भएको छ। र चाहिँ तुरुन्त चाहिँ सायद चाहिँ म अस्तिको दिनदेखि यता छु। म चाहिँ शनिबार चाहिँ यतै म भएकोले आज गइसकेपछि अब यो चाहिँ सुरुवात हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। थाहा नगरपालिका मात्र होइन कि बागमती प्रदेशमा रहेका सबै ठाउँमा उत्पादन वस्तुहरूलाई चाहिँ हामीले चाहिँ बजारसम्म पहुँच गराएर चाहिँ किसानहरूको मनोबललाई गिर्न नदिने जिम्मेवारी हाम्रो दायित्व हाम्रो हो। यसमा हामी चाहिँ जसरी पनि लाग्नुपर्छ। यसको चाहिँ हामीसँग चाहिँ बाध्यात्मक हो, यसको अल्टरनेटिभ पनि हामीले छैन र यसको जिम्मेवारी पनि हामीले वहन गर्नुपर्छ। यसका राम्रा पक्ष पनि जिम्मेवारी लिनुपर्छ। यसमा चाहिँ कमी कमजोरी भयो भने पनि हामीले जिम्मेवारी लिन चाहिँ जरुरी छ, दिनुपर्छ। म आफू चाहिँ जिम्मेवारी लिने पक्षमा छु। हजुर। अब हामीले जसरी अब बजारीकरण र अब किसानले उत्पादन गरेका वस्तु उपजलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने कुराको चर्चा गऱ्यौँ होइन। ढिलै भए पनि यहाँहरूले पछिल्लो समय स्थापना गर्नुभयो। कल सेन्टरदेखि म्यारेज ब्युरोसम्मको स्थापना भयो। एउटा सराहनीय कामको भइरहेको अवस्थामा चाहिँ अब अहिले अब राहतको कुरामा जान चाहे। अब अहिले राहत चाहिँ किसानले के कसरी चाहिँ पाउनेवालामा छन् अथवा सङ्घीय सरकारले पनि यहाँहरूलाई एउटा निर्देशन दिएको छ किसानहरूको के कति क्षति भएको छ त्यो विवरण आकलन गरेर तत्काल राहतको अथवा अनुदानको प्रक्रियामा लगियोस् भन्ने एउटा अनुरोध पनि छ। यसमा कसरी काम भइरहेको छ? अब मैले यसमा राख्ने यसमा हामीहरू यो मैले अहिले बागमती प्रदेशकै कुरा गरिरहेको छु। बागमती कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ पोल्ट्री सेक्टर असाध्यै ठुलो सेक्टर हो। अन्डाहरू बिक्री भइरहेको छैन, कुखुराहरू बिक्री भइरहेको छैन र त्यो डेरी सेक्टर असाध्यै ठुलो हो र पोल्ट्री र डेरीलाई हामीले फोकस गरेर चाहिँ घिउको बिक्री वितरणमा र अन्डाको बिक्री वितरणमा राहत प्याकेज भित्र राख्नको लागि चाहिँ हामीले चाहिँ केन्द्रीय सरकारसँग चाहिँ हामीले चाहिँ सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ। माननीय कृषि मन्त्रीज्यूले चाहिँ सङ्घीय माननीय कृषि मन्त्रीज्यूसँग चाहिँ कुराकानी भइसकेका छ, 3 पटक भइसकेका छ भन्ने मलाई जानकारी प्राप्त भएको छ र चाहिँ सङ्घीय सरकारले यो विषयमा चाहिँ हामी चाहिँ यो राहत प्याकेजमै राख्छौँ भन्ने कुराहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ डेरी सेक्टर र पोल्ट्री सेक्टरका अलिकति राहत मिल्छ कि भन्ने हामी सोचेका छौँ। त्यस पछाडि हामीले चाहिँ खास गरी चाहिँ यो साना किसानहरूलाई हामीले फोकस गरेर चाहिँ करिबन चाहिँ हामीले चाहिँ ब्याजमा चाहिँ कम्तीमा चाहिँ 2 महिनासम्मको ब्याजहरूमा चाहिँ मिला दिने कि भन्ने दृष्टिकोणले हामीले चाहिँ प्रस्ताव तयार गरेर चाहिँ हामीले चाहिँ आर्थिक मामिला तथा आर्थिक मामिला मन्त्रालयको चाहिँ हामीले चाहिँ सहमतिको लागि हामीले पठाइसकेका छ। कृषिमा भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय मार्फत हामीले पठाइसकेका छौँ प्रस्ताव। त्यसै गरी चाहिँ मलहरूको चाहिँ आकार भएकोले चाहिँ एटलिस्ट प्रत्येक बोरा मलमा बिक्री हुने मलहरूमा चाहिँ हामीले चाहिँ केही चाहिँ थप राहत दिनुपर्छ भनेर हामीले चाहिँ त्यो प्रस्ताव पठाइसकेका छौँ। त्यसै गरी हामीले चाहिँ यो पुष्प व्यवसायमा खास गरी सहरी क्षेत्र जोडिएका ठाउँ र काठमाडौँ उपत्यकामा पुष्प व्यवसायहरूको फुलहरू अहिले बिक्री नपर्छ ठुलो चाहिँ उहाँहरूको चाहिँ आर्थिक स्थितिमा ठुलो अप्ठ्यारो परेको छ। यसलाई कसरी एड्रेस गर्ने? हामी पुष्प फुल किनेर राखिने हामीले ड्राई गर्ने मेकानिजम अहिले छैन, तुरुन्तै गर्न सक्दैनौँ। त्यसले गर्दा यसको लागि अल्टरनेटिभ अब तरकारीमा जानुलाई हुन्छ कि बिउहरूमा हुनसक्छ कि अथवा केमा हुनसक्छ त्यसको बारेमा पनि हामी सोच विचार गरिरहेको छौँ। अब हामीले साना र सीमान्त कृषकहरूलाई कसरी राहत जाने
त्यसपछि मझौला कृषक र व्यवसायहरूलाई कसरी हेर्ने, ठुला व्यवसायको हकितलाई चाहिँ कसरी हेर्ने भन्ने चाहिँ क्याटेगोराइज गरेर चाहिँ हामीले दस्तावेजहरू तयार गरेका छौँ। यहाँ आशावादी बरौँ, हामीले अलिकति चाहिँ सङ्घीय सरकारको पनि अलिकति दुध र अन्नमा के हुन्छ भनेर त्यो वेट गरेर अलिकति पनि बसिरहेका छौँ। हामीले हाम्रा प्रस्तावहरूलाई समन्वयको लागि र हाम्रो सहमतिको लागि सबैको लागि चाहिँ हामीले चाहिँ सम्बन्धित मन्त्रालयमा पठाइसकेका छौँ। छिटै नै एउटा चाहिँ निष्कर्ष निकाल्छ र हामी सबै प्याकेजहरू हामी स्थानीय तह मार्फत गाउँपालिका नगरपालिकाहरू र हाम्रा वडाहरू मार्फत उहाँहरू अन्तर्गत वडाहरू मार्फत चाहिँ प्याकेजका प्रोग्रामहरू हामी लाँदैछौँ। यसमा सबै इन्भल्भमेन्टहरू उहाँहरूको हुन्छ, खरिदका इन्भल्भमेन्टहरूदेखि लिएर चाहिँ प्याकेज डिस्ट्रिब्युसनका इन्भल्भमेन्टहरू कसलाई दिने कसलाई नदिने भन्ने कुरामा हाम्रा ज्ञान केन्द्र विज्ञहरूले सहजीकरणको भूमिका खेल्ने, तर यो प्याकेजहरू यसरी जाने ट्रान्सप्यारेन्ट जानुपर्छ भन्ने दृष्टिकोण हामीले बनाएका छौँ। र कुनै पनि कामहरू गर्दाखेरि चाहिँ के हुन्छ भने हामी सजग छौँ, हामीले सचेत छौँ। राम्रा र नराम्रा कुराहरू दुवै आउँछन्। काम गरेन भने केही पनि आउँदैन कमेन्ट, गऱ्यो भने कि राम्रो कमेन्ट आउँछ कि नराम्रो कमेन्ट आउँछ। हामीले के गर्न खोजिरहेको छौँ, नराम्रो आउने कमेन्टहरूलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भने चाहिँ विभिन्न विधि र अरू चाहिँ उपलब्ध गर्नको लागि चाहिँ हामीले भरमजबुर प्रयास गरेर चाहिँ हाम्रा प्याकेजहरू निर्माण गरिरहेका छौँ। र अब हामीले कृषिको कुरा गरिरहँदाखेरि यो 2 महिना 3 महिना के हुने भन्दा पनि चाहिँ हामी चाहिँ कृषि व्यवसायलाई कसरी सस्टेन गर्ने भन्ने कुराहरू छ। बागमती प्रदेशको मात्रै बागमती प्रदेशलाई हामीले सस्टेन गर्न खोज्यौँ भने हाम्रा बागमती प्रदेशमा अवलम्बन गरेका कुराहरू सबै प्रदेशहरूमा जान सक्छ। किनभने नेपालको भौगोलिक बनोट भनेको एउटा प्रदेशको अर्को प्रदेशको खासै फरक छैन, उस्तै छ। फेरि बागमती प्रदेश पहाड पनि छ, हिमाल पनि छ, तराई पनि छ, सबै किसिमको बाली वस्तु हुने भएकोले यो प्रदेशको एउटा चाहिँ तौर तरिकाले चाहिँ अरू प्रदेशलाई पनि चाहिँ राम्रा भन्ने कपी गर्नलाई सजिलो हुन्छ भनेर हामीले पहिलो चरणमा अब हामी कुनै पनि जग्गाहरू बाँझो नराख्ने अभियानमा हामी गइरहेछौँ। हामी करिब 30-35 हजार हेक्टर जमिन चाहिँ बाँझो छ, कृषियोग्य जमिन। मैले अघि पनि कुरा गरेको थिएँ, करिबन 3,28,000 हेक्टरमा हामीले चाहिँ करिबन चाहिँ 2,90,000 हेक्टर जति मात्रै हामीले खेतीपातीहरू गरिरहेका छौँ। यो बाँझो जग्गामा खेतीपाती गर्न 2 वर्षदेखि बाँझो रहेको जग्गालाई स्थानीय तहको वडाबाट सिफारिस गरेर बाँझो जग्गामा खेतीपाती गर्नलाई विशेष प्याकेजको प्रोग्रामहरू हामी ल्याउँदैछौँ। चाहे लिजमा लिएर गरौँ चाहे आफै गरौँ, यसको लागि प्याकेज ल्याउँदैछौँ। प्याकेजमा चाहिँ राम्रै कुराहरू छन्, त्यसलाई अहिले चाहिँ यति भनेर मूल्य नभनौँ किनभने निर्णय भइसकेको परिप्रेक्षित। होइन सचिवज्यू, अब अहिले यहाँले जस्तो राहतको प्याकेज ल्याउने कुराको र कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर राहतको प्याकेज ल्याइन्छ भन्ने कुरा त यहाँले जानकारी दिनु नै भयो हामीलाई, होइन? तर किसानहरूको व्यग्र प्रतीक्षा चाहिँ कतिको चाहिँ राहतको प्याकेज आउँछ, कुन परिणामको राहतको प्याकेज आउँछ भन्ने कुरा चाहिँ यहाँले प्रस्ताइदिनु भएको भए सजिलो हुन्थ्यो। मैले यसो गर्छु हजुर, मलाई 2 दिन टाइम दिउँ हजुरकै यो चाहिँ लोकप्रिय चाहिँ मिडिया मार्फत चाहिँ हामी चाहिँ बुधबारसम्म चाहिँ राहतको प्याकेज यति भनेर हामी भन्नु सक्छौँ। हामीले वर्कआउट गरेर चाहिँ पठाइरहेको छौँ। सहमति प्राप्त नभइसकेको हुनाले चाहिँ के नहोस् भनेर चाहिँ मैले अघि नै भने नि, यो कमेन्ट्सहरूलाई विरोध हुने कुराहरूलाई न्यूनीकरण गर्नलाई चाहिँ हामीले राखेको प्रस्ताव ठ्याक्कै स्वीकृत हुन्छ वा थपघट हुन्छ भन्ने कुरा चाहिँ आइसकेपछि मैले भन्दाखेरि अनुरोध गर्न चाहे मलाई 1-2 दिन टाइम चाहिँ थप दिनको लागि चाहिँ मैले चाहिँ आम चाहिँ आदरणीय कृषक दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु यहाँकै मार्फत। सचिवज्यू आफ्नो महत्त्वपूर्ण हजुर हजुर हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण भनाइ र विचारको लागि धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश कृषि मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की। जसरी अहिले किसानहरूले व्यग्र प्रतीक्षा गरिरहेका छन् किसानका हक हितका लागि अथवा किसानको क्षति मूल्याङ्कन गरेर किसानलाई कति मात्रामा चाहिँ राहत आउँछ भन्ने एउटा प्रतीक्षामा रहिरहेको बेला बागमती प्रदेश सरकारले, बागमती प्रदेश कृषि मन्त्रालयले अब आउँदो बुधबारसम्म चाहिँ किसानहरूलाई प्रतीक्षा गर्न अनुरोध गरेको छ। जसरी अहिले सङ्घीय सरकारले प्रत्येक स्थानीय सरकार, प्रत्येक प्रदेश सरकारको कृषि मन्त्रालयलाई एउटा निर्णय दिएको छ, एउटा निष्कर्ष दिएको छ। जसरी अहिले क्षति भएको छ त्यो क्षति विवरण सङ्कलन गरेर तत्काल राहतको प्याकेज ल्याउन प्रस्ताव पनि राखेको छ। दर्शक हामी कोरोना र अर्थतन्त्रमा रहेर यहाँहरूमा निरन्तर जोडिरहेका छौँ। कोरोनाले अर्थतन्त्रका विभिन्न आयाममा पारेको असर र अब अर्थतन्त्रलाई सुदृढ बनाउन के गर्नुपर्छ, के कस्ता कुरालाई हामीले विशेष प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने एउटा प्राथमिकतामा राखेर हामीले यहाँहरूमा आइरहेका छौँ। जसरी पछिल्लो समय कृषि क्षेत्रमा परेको प्रभाव र यसको असरलाई मूल्याङ्कन गर्दै अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि हामी यहाँहरूमाझ जोडिरहेका छौँ। पछिल्लो समय प्रदेश सरकारले किसानको राहतका लागि कसरी काम गरिरहेका छ,
यही विषयमा आज हामी केन्द्रित भएर यहाँहरूमा आज आइरहेका छौँ। मसँग यति बेला प्रत्यक्ष रूपमा टेलिफोन मार्फत जोडिनु भएको छ भूमि व्यवस्थापन कृषि सहकारी मन्त्रालय कर्णाली प्रदेशका प्रवक्ता हरिप्रसाद पण्डित। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद हजुर। अहिले कर्णाली प्रदेशको कृषि मन्त्रालयले कसरी किसानको हक हितमा अथवा किसानमा के कति क्षति भएका छन् यो आकलन गरेर कसरी काम गरिरहेको छ? हजुर, यो कर्णाली प्रदेशमा चाहिँ हामीले जुन यो कोरोना भाइरसको प्रकोपपछि चाहिँ यहाँ भएको कृषिजन्य र पशुजन्य कृषि बजारको कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रो मन्त्रालयको सचिवको अध्यक्षतामा र दुईवटा कृषि विकास निर्देशनालय र पशुपन्छी विकास निर्देशनालय र हाम्रो मन्त्रालयकै दुईटा महाशाखा गरी 5 जनाको एउटा कार्यदल बनायौँ र त्यो कार्यदलले चाहिँ हाम्रा यहाँ कति बाहिरबाट चाहिँ कति तरकारी आउँदो रहेछ र यो स्टेपमा चाहिँ यहीँ किसानहरूले उत्पादन गरेका तरकारीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले दुईटा हाम्रो एउटा आकस्मिक ढुवानी सेवा भनेर कृषितिर एउटा भेटनरीतिर एउटा हामीले जुन बोलेरो गाडी पनि हाम्रो निर्देशनालय हस्तान्तरण गऱ्यौँ र जिल्लामा पनि हामीले एकवटा चाहिँ फोकल पर्सनको रूपमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा कार्यदल बनायौँ र त्यही कार्यदल अनुसार चाहिँ हामीले अहिले काम गरिरहेका छौँ र अहिलेको पछिल्लो अपडेट अनुसार चाहिँ हामीले यही जुन एउटा कार्यदलसँग समन्वय गरेर हाम्रो सुर्खेत उता दैलेखको माबुबाट चाहिँ 180 क्विन्टल आलु हामीले यहाँ सुर्खेतमा चाहिँ त्यहाँको स्थायी आलुलाई चाहिँ हामीले यहाँ सुर्खेत यही हाम्रो कार्यदलको समन्वयमा काम गरिरहेको भने अब अहिले मकैको बिउ छर्ने समय भयो भने चाहिँ जिल्ला कृषि विकास कार्यालय दैलेखले समन्वय गरेर 36 क्विन्टल मकैको बिउ पनि किसानहरूको गढ दैलोमा चाहिँ पुर्याउने काम गरिएको छ भने सुर्खेतमा पनि हामीले यो हरेबाट 8 क्विन्टल काँक्रो ल्याएर एकदम किसानहरूको यहाँ उपभोक्ताको घर घरमै लगेर उहाँहरूको पहिला कति के छ भनेर माग सञ्चालन गर्ने हिसाबले हामीले काम गरिरहेको छ भने हाम्रो यो दुध र अन्डाको हिसाबमा कर्णाली प्रदेश सरकारले के गरे भन्नुहुन्छ यो इन्डियाबाट बढी यहाँ तरकारी आउने भयो हुनाले हाम्रो यो नाकाहरूमा हाम्रो इन्डियाको तरकारी विशेष गरेर अरू प्रदेशको तरकारी अथवा दुध जन्ने फलफुल जन्ने कुनै पनि चिजहरू ल्याउन नपाउने भनेर त्यो निर्णय गरिसक्यौँ जसले गर्दाखेरि हामीलाई बाहिरबाट तरकारी रोकिया हुनाले यहाँको इन्टरनल यहाँको पकेट क्षेत्रको तरकारी व्यवस्थापन गर्न पनि हामीलाई सजिलो भयो र हाम्रो यहाँ कुनै पनि किसानहरूले तरकारी बिक्री गर्न पाइएन हामीले मूल्य पाइएन भने चाहिँ अब स्थितिलाई चाहिँ हामीले धेरैसम्म चाहिँ हाम्रो यो कार्यदलको बलबाट चाहिँ सहजीकरण गर्न चाहिँ सफल भएका छौँ। म एकदम पोइन्टमा आएर यहाँलाई सोध्न चाहे कसरी चाहिँ राहतको प्याकेजहरू घोषणा भएका छन्? कुन परिमाणको राहतको प्याकेज आउँछ? राहतको कार्यक्रमको हिसाबमा हामीले जुन कृषिको हिसाबले हाम्रो त्यस्तो राहतको कार्यक्रमहरू चाहिँ अहिले किसानलाई यति राहत दिने उति राहत दिने भनेर हाम्रो त्यस्तो केही पनि प्रदेश सरकारले त्यस्तो निर्णय चाहिँ केही गरेको। किसानहरू त प्रतीक्षामा छन् नि, किसानहरूको क्षति भएको छ यो आकलन गर्न यहाँहरूलाई पनि सङ्घीय सरकारले निर्देशन दिइसकेको अवस्थामा किसानहरू व्यग्र रूपमा प्रतीक्षामा छन् नि प्रवक्ताजी? होइन, किसानहरू व्यग्र रूपमा प्रतीक्षामा हाम्रो प्रदेशमा चाहिँ के भइदियो भन्नुहुन्छ भनेपछि अरू प्रदेशमा बाहिरबाट तरकारी पनि आयो उनीहरूको धेरै भोल्युममा प्रोडक्सन थियो हाम्रोमा त त्यति अहिले यो सिजनले त्यति धेरै भोल्युममा प्रोडक्सन भएको स्थिति पनि थिएन र उहाँहरूले चाहिँ हामीलाई चाहिँ राहत चाहिन्छ भनेर त्यस्तो हामीसँग उठाइ गर्नु भएन। बरु यो हाम्रो अहिले मकैको बिउ धानको बिउ चाहिँ हामीले चाहिँ कसरी अब धान रोप्ने बेला भयो मकैको बिउ रोप्ने बेला भयो यो चाहिँ हामीले कसरी पाउन सक्छौँ भन्ने कुराहरूको किसानहरूको यो माग चाहिँ रह्यो हाम्रो हिसाबमा र हामीले राहतै दिनुपर्छ। हामी बरु अहिले चाहिँ पछिल्लो समयमा के आइरहेछ भन्नुहुन्छ भने जब इन्डियाबाट फर्केर आयो नि मान्छेहरू, हजुर हजुर, अब इन्डियाबाट फर्के उनीहरू होटेलमा काम गर्थे श्रमिकमा काम गर्थे उनीहरू वहाँ काम गरिरहेका मान्छेहरूलाई अब हामीले चाहिँ बरु अघि हाम्रो आगामी नीति तथा कार्यक्रममा हामीले तिनै व्यक्तिहरूलाई लक्षित गरेर हामीले एउटा राहतको प्याकेज होइन हामीले नीति तथा कार्यक्रममा राखेर तिनीहरूलाई बरु प्रोग्राम दिने 20,000 होला 30,000 होला कुनै फलफुल लगाउने कुनै टनेल लगाउने त्यो कार्यक्रमतिर चाहिँ हामी अलिकति जोड गरिरहेका छौँ र हाम्रो तरकारी बिकेन हामीले राहत दिनुपर्छ भनेर त्यस्तो हाम्रो कर्णाली प्रदेशमा चाहिँ त्यस्तो समस्या होइन। अब अहिले हिमाली जिल्लामा पनि अब यति बेला भनेको स्याउ आरुदेखि ओखर लगाउने सिजन पनि हो, यो मौसमी बालीमा त प्रभावित हुन पुगेको छैन होइन हिमाली जिल्लाहरू कुरा गर्नुपर्दा? बालीहरूमा चाहिँ माथिको जुन यो उनीहरूले स्याउ ओखरहरू लगाउने चाहिँ धेरै किसानहरूले लगाइसक्नु भएको छ र अहिले चाहिँ अलिकति हाम्रो चाहिँ कति हजुर 30-35,000 ओखर चाहिँ हाम्रो यहाँ बोर्डरमा आएर इन्डियाको बोर्डरमा आएर रोकिएको छ माथि कर्णाली माथिल्लो बेडमा लैजाने ओखरको बोट जुन चाहिँ टर्कीबाट आएको हो होइन। हजुर,
त्यो चाहिँ रोकिएको छ। अब यो हाम्रो कारणले नगरे इन्डियाले नै बोर्डर सिल गरेको स्थितिमा चाहिँ अब त्यस्तो चाहिँ छ। त्यस्तोलाई क्षतिपूर्ति कसरी दिने भन्ने कुरामा चाहिँ हामीले अब पछाडि यो खोलिसकेपछि सिजन सकिएपछि हामीले त्यसलाई अब कुन किसानको कहाँबाट के हिसाबले लिएको भन्ने कुरा हामीले उसको जानकारी सङ्कलन गर्दैछौँ र अरूको हिसाबमा चाहिँ यहाँ त्यति साह्रो प्रभावित चाहिँ भएको स्थिति चाहिँ छैन। त्यसो भए अब अति विकट मानिने हुम्ला जिल्लामा चाहिँ यति बेला यहाँहरूले यो पशुपक्षी र कृषिमा परेको प्रभावमा चाहिँ न्यूनीकरण गर्नको लागि योजना के बुनिरहनु भएको छ? अहिले हामीले चाहिँ माथिल्लो बेलमा चाहिँ न्यूनीकरण गर्नको लागि अब हामीले सबै पालिकाको माथि एउटा बीज वृद्धि कार्यक्रम जुन सामुदायिक बिउ बैंक मार्फत बीज वृद्धिको कार्यक्रमहरूलाई अगाडि बढाउने, किनकि अब त्यहाँको रैथाने बालीहरूलाई अलिकति व्यवस्थित गरिदिएर बाहिरबाट चाहिँ सकभर नलिकन त्यहीँको उत्पादनलाई चाहिँ व्यवस्थित गर्ने पूर्वधारीकरण कुराहरू चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेको छौँ। र माथि भनेको अलि मकै लगाउने सिजन हो अहिले र यो तरकारीहरू पनि ठिकै मात्रामा त्यति धेरै साह्रो उत्पादन नहुने र त्यहाँको मेन उत्पादन भनेको स्याउ र ओखर हो र स्याउ र ओखरको हिसाबमा चाहिँ अहिले स्याउको सिजन पनि सकिसकेको र अधिकांश किसानहरूले चाहिँ हाम्रो स्याउ चाहिँ जाडो सिजनमा लगाउने भयो भने त्यो बिरुवा पनि लगाइसकेको हुनाले अलि माथिल्लो बेलमा चाहिँ त्यति साह्रो अप्ठ्यारो नभएको कुरा हामीले जानकारी ल्याउँछ र यसमा चाहिँ हामीले हाम्रो 2-3 हरिजी अन्तिममा जाँदै जसरी अब अहिले कोरोनाको त्रास र लकडाउन भएसँगै भारतमा अथवा अन्य तेस्रो मुलुकमा गएका युवाहरू देशभित्र फर्किरहेको अवस्थामा अब कर्णाली प्रदेशलाई कृषिमा आत्मनिर्भर अथवा कृषिमा अगाडि बढाउनको लागि युवा स्वरोजगार र युवालाई परिचालन गर्नको लागि यहाँहरूको काम कस्तो रहन्छ? हजुर, हामीले अहिले भनिसकेँ, मैले पनि भनिसकेँ, हामीले जुन बाहिरबाट आइरहेका इन्डियाबाट विशेष गरी इन्डियाबाट जुन मध्यरी रूपमा हुनुहुन्छ उनीहरूले एउटा कृषि व्यवसाय उनीहरूले लक्षित गरेर अहिलेको हाम्रो हिसाबले चाहिँ 10,000 अहिले यहाँ भित्रिसकेको चाहिँ 10,000 जुन इन्डियाबाट जुन लकडाउनको केही समय अगाडि हाम्रो आँकडामा चाहिँ 10,000 जना चाहिँ इन्डियाबाट मजदुरहरू भित्रेको र अब चाहिँ 5-6 त्यही फेरि पुनः 10,000 को मात्रामा चाहिँ यो लकडाउन खोलिसकेपछि भित्रिने स्थिति भयो हुनाले चाहिँ तिनीहरूको घर परिवारको स्थिति हेरेर हामीले कम्तीमा पनि 50% जतिलाई हाम्रो एउटा सानो कार्यक्रम, किनकि उहाँहरूले सामान्य होटलमा त 20,000 30,000 को एउटा नर्सरी पाल्ने कार्यक्रमहरू, एउटा चाहिँ स्याउ सुन्तलाको अनि अदुवाको विभिन्न कार्यक्रमहरू उहाँले 10,000 20,000 पैसा राज्यबाट पाउनेहरू पनि पाउनुभयो भने पनि उनले उहाँको आफ्नो परिश्रम त्योभन्दा बढी गरेर धेरै उपलब्धि गर्न सक्नुहुन्छ। र किनकि त्यो समुदाय भनेको चाहिँ कस्तो समुदाय भन्नुहुन्छ नि, अहिलेसम्म राज्यबाट कुनै पनि सेवा सुविधा नरहेको समुदाय, राज्यको अनुदान कस्तो हुन्छ भन्ने कुरो पनि थाहा छैन। त्यस्तो मान्छेलाई राज्यले अनुदान दियो भने उहाँहरू पनि एकदमै खुसी हुने र त्यो अनुदान पनि दुरुपयोग नहुने कुरामा हामीले एकदम विश्वस्त भावनाले अहिलेको हामीले कार्यक्रम त्यस्ता समुदाय त्यस्ता व्यक्तिहरूलाई टार्गेट बनाएर काम गरियो भने उनीहरूलाई फेरि इन्डिया जान नपरोस् र त्यहाँको चाहिँ अलिक आत्मनिर्भर अब उनीहरूको क्षमता अनुसारको व्यवसाय गर्न चाहेको व्यवसाय अनुसार चाहिँ हामीले विभिन्न स्किमहरूमा चाहिँ उहाँहरूले अब धेरै पैसा त दिन नसकिएला, 10,000 होला 15,000 होला, उनीहरूको क्षमता अनुसार चाहिँ त्यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरिदिउँ र तिनीहरूलाई चाहिँ यहाँ रोक्ने योजना चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ लिएको छ। हस् हरिज्यू, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, अहिले कोरोनाको त्रास कायमै छ, देश लकडाउनको अवस्थामा रहिरहेको अवस्था कायमै छ र यही अवस्थामा कठिनाई किसानहरूदेखि व्यवसायी र उपभोक्ताले पनि भोगिरहेको अवस्था छ। विशेषतः कृषि क्षेत्रमा यसले प्रत्यक्ष रूपमा असर पारेको छ। हाम्रो दैनिक भान्सा चलाउनको लागि यही कृषि क्षेत्रमै हामी परनिर्भर हुनु परेको अवस्थामा यही कृषि क्षेत्र नै यति बेला धराशायी अवस्थामा पुगेको छ। यसलाई अब माथि उठाउन हामी सबैजना मिलेर अग्रसर हुन जरुरी पनि देखिएको छ। दर्शकबिन, जसरी अहिले हामी यहाँहरूमा प्रत्यक्ष रूपमा कृषि क्षेत्रमा परेको असर र अब यसलाई न्यूनीकरण गर्नको लागि प्रदेश सरकारको भूमिका कस्तो रहन्छ, आगामी बजेटमा कृषिलाई प्राथमिकतामा राखेर के कस्ता योजनाहरू प्रदेश सरकारले बुनिरहेको छ र विशेषतः अहिले पछिल्लो समय लकडाउनको कारणले गर्दाखेरि किसानहरूले भोगेको क्षतिमा र यो क्षति न्यूनीकरण गर्नको लागि कस्ता किसिमका राहतका प्याकेज र अनुदानको प्रक्रियामा प्रादेशिक सरकार खटिरहेको छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी जोडिरहेका छौँ। दर्शकबिन, हामी
कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण आयाममा भएको क्षति र यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने विषयमा यहाँहरूमा जोडिरहेका छौँ। कोरोनाले पारेको प्रभाव, अब यसलाई अर्थतन्त्रमा गाभेर अर्थतन्त्रको मजबुत आयामहरू के कस्ता छन् र यी मजबुत आयामलाई माथि उठाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा प्राथमिकतामा राखेर हामी यहाँहरूमा जोडिरहेका छौँ। दर्शकबिन, यति बेला देश लकडाउन भएसँगै किसानहरूले आफ्नो वस्तु उपजहरू बजारसम्म ल्याउन सकिरहेको अवस्था छैन। ढुवानीमा कठिनाई छ, बजारीकरणमा पनि उस्तै समस्या छ। यसलाई न्यूनीकरण गर्न कतिपय प्रादेशिक सरकारले एउटा राम्रो भूमिका पनि खेलेको छ, तर पनि ढिलै भए पनि अब हामीले सोच्न जरुरी भइसकेको अवस्थामा कसरी चाहिँ कृषिलाई माथि उठाउनुपर्छ, यो विशेष भूमिका चाहिँ सरकारले पनि खेल्नु जरुरी रहेको अवस्थामा किसानले उत्पादन जसरी गरिरहेको अवस्था छ त्यो बिक्री वितरण पनि नभइरहेको अवस्था छ। लकडाउनले कृषि क्षेत्रमा पारेको असर, अब कृषि क्षेत्रलाई कसरी चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमा हामी जोडिरहेको अवस्थामा अब विभिन्न विज्ञहरूले पनि आकलन गरिरहेको अवस्था छ। अब हामी कसरी चाहिँ यो क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमा हामी जोडिरहेका छौँ। यति बेला मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राष्ट्रिय किसान आयोगका सदस्य एवं कृषि विज्ञ भानुभक्त सिग्देल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भानुभक्तजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कविजी। हजुर, अब अहिले लकडाउन भएसँगै किसानका वस्तु उपजले बजार नपाएको खबरहरू यहाँलाई त अवगतै छ। जसरी अब अहिले कृषिलाई प्राथमिकतामा राखिँदैन थियो, अब अहिले कृषिको पनि के रहेछ भन्ने कुराहरू हामीले आम सर्वसाधारणदेखि सबैले बुझ्न गएको अवस्था छ। यहाँले यो जुन क्षति छ र अब कृषिलाई चाहिँ प्राथमिकतामा राख्नको लागि के गर्नुपर्छ, यहाँको विचार के छ यसमा? कपिलजी, के छ भनेदेखि लकडाउनले नेपाली किसानहरूलाई अत्यन्त ठुलो वर्ग पारेको छ, जुन तपाईँले पृष्ठभूमि पनि भनिसक्नुभयो। हजुर, त्यसका लागि राष्ट्रिय किसान आयोगको अध्यक्षको नेतृत्वमा हामी कृषि मन्त्रीलाई गएर सुझावहरू पेश गरेका छौँ। हजुर, सुझावहरू पेश गरेका छौँ। मन्त्रीजी पनि पोजिटिभ कुरा चाहिँ गर्नुभएको थियो भन्ने चाहिँ म चाहिँ अहिले यता रिमोटमा छु, गाउँमा होइन। हाम्रो टोली गएको थियो र रेस्पोन्स राम्रो गर्नुभयो हुन्छ भन्ने आशावादी हुनुहुन्थ्यो, तर त्यो अनुसार व्यवहार चाहिँ आएको छैन। जस्तो लकडाउन भनेर अहिले सरकारले के सोचेको छ भने जीवन जोगाउनको लागि लकडाउन त्यो आफ्नो ठाउँमा त्यसको महत्त्व हुने नै भयो। तर त्यही मात्रै भनेर यो कृषि र किसानको बारेमा केही नसोच्ने हो भनेदेखि भोलि लकडाउन पछिको भोकमरी योभन्दा भयावह हुने परिस्थिति छ। त्यो कुरालाई मध्यनजरमा राखेर हामीले किसान आयोग र नेपाल किसान सङ्घको तर्फबाट नेपाल सरकारलाई बेला बेलामा सहयोग गराइराखेका छौँ, विज्ञप्ति मार्फत, मागपत्र मार्फत। तर सरकारले चाहिँ खासै ध्यान दिएको चाहिँ देखिएको छैन। र खास गरी यो बेलामा लकडाउन भनेर बस्दा बस्दै पनि कृषिलाई लकडाउनको बेलामा पनि उत्पादनको क्षेत्रमा किसानहरूलाई सुरक्षित हिसाबले लैजान सकिन्छ। अनि उत्पादित वस्तुलाई पनि बजारसम्मको एक्सिस सुरक्षित हिसाबले लाने मेकानिजम सरकारले सोध्नु पर्यो नि। यत्तिकै बसेर त्यो नेपाली किसानका तरकारी कुहिने, इन्डियाको तरकारी ल्याएर काठमाडौँमा खाने गरेको अवस्था छ अहिले। यो हामी अलिकति सचेत भयो र एउटा घुम्ती टोली बनाउने सचेत हिसाबले भनेदेखि त यो नेपालको उत्पादित वस्तुहरू
उपभोक्तासम्म पुर्याउन सकिन्छ र सक्नुपर्छ, त्यही किसिमको एउटा नयाँ मेकानिजम बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो र धेरै पटक सरकार समक्ष यो कुरा पुर्याइएको पनि छ, तर कार्यान्वयनमा चाहिँ आएको छैन। जसरी अब विभिन्न समयमा विभिन्न किसिमका निर्णयहरू त हुन्छन् होइन, यहाँले आफैले पनि भन्नुभयो यो कार्यान्वयनमा चाहिँ आउन सकिरहेको अवस्था छैन, कार्यान्वयनमा जाँदाखेरि सधैँ पनि फितलोपन देखिन्छ। अब अहिले अनुदानकै कुरा गरौँ, पछिल्लो समय पनि अनुदानको प्रक्रियामा चाहिँ वास्तविक किसानहरू नपरेको समस्याहरू अवगतै छ हामी सबैमा होइन। अब अहिले यो समयमा पनि जसरी क्षति भइरहेको छ किसानको, त्यो क्षतिको न्यूनीकरण गर्नको लागि राहतको कुराहरू पनि आइरहेको अवस्थामा चाहिँ वास्तविक किसानले चाहिँ ती चाहिँ राहतका प्याकेज अथवा अनुदानहरू पाउँछन् या पाउँदैनन्, यसमा अनुगमन हुन कतिको जरुरी देख्नुहुन्छ? यो अनुदानको दुईटा पक्ष छ कपिलजी। के छ भन्नुलाई भने यो परम्परागत दिइरहेको जुन अनुदान छ त्यो त अत्यन्त घोर अन्यायपूर्ण छ होइन। त्यो सम्बन्धित जोले अनुदान पाउनु पर्ने त्यसले पाएको छैन, बिचौलियाहरूले खाएका छन् र यसको सम्बन्धमा त अनुदान टोटल्ली रोक्नुपर्छ भन्ने पक्षमा छु म। नेपाल किसान सङ्घले त्यो भनेको छ, राष्ट्रिय किसान आयोगमा पनि यो कुरो स्पष्ट बुझिया छ। हामीले धेरै कार्यक्रम लिएर गाउँ टोल जिल्ला जिल्ला जाँदाखेरि वास्तविक किसानकोमा त्यो पुगेकै छैन। त्यसैले यो अनुदान रोक्नै पर्छ। अनुदान त के भने उत्पादनमा दिने हो, जसले धेरै उत्पादन गर्छ त्यसलाई उत्पादित वस्तुको हिसाबले अनुदान दिनु पर्यो, व्यक्तिलाई दिनु भएन। अनि मेसिनमा दिनु पर्यो, मल बिउमा दिनु पर्यो, सिँचाइमा दिनु पर्यो। अनुदान त्यसरी दियो भनेदेखि सबैलाई हुन्छ। यहाँ त अनुदान त के भयो भनेदेखि कमाइ खाने भाँडो भयो, बिचौलियाहरूले कमाइ खाने भाँडो र जहिले पनि विभिन्न नामबाट एउटै मान्छेले अथवा एउटै स्तरका बिचमा बस्ने मान्छेहरू अर्काको गोठ देखाएर अनुदान लिने सम्मको घटना देखिया छ। अब यसमा राजनीति नेताहरूको पनि स्वार्थ होला आफ्नो कार्यकर्तालाई बचाउन, अनि त्यसपछि गएर कर्मचारीहरूको पनि केही हिस्सा होला त्यसमा। त्यसैले यो घोर अन्यायपूर्ण भएको छ यो वितरण। त्यसैले म त के पक्षमा छु भने उत्पादनका सामग्री पूर्वाधारहरूमा अनुदान दिने, व्यक्तिलाई अनुदान दिनु हुँदैन भन्ने पक्षमा छु। अब अहिले जुन लकडाउन भएसँगै भारतबाट के हदसम्म भए पनि अहिले आयात रोकिएको अवस्था छ, तर कुनै कुनै अवस्थामा आयात पनि भइरहेको अवस्था छ। खाद्यकै कुरा गर्नुपर्दा नेपालमा उत्पादित वस्तुले चाहिँ बजार नपाएको अवस्था छ भने यता भारतबाट अझै पनि आयात के हदसम्म रोकिएको अवस्था छैन। अब हाम्रो यो वस्तु उपजलाई चाहिँ राम्रोसँग बजारीकरण गरेर चाहिँ देशभित्रै आयात बढाउनको लागि के गर्नुपर्छ? होइन, त्यो उत्पादित वस्तु जुन छ त्यसलाई मार्केटमा पुर्याउनु पर्यो होइन। जुन किसानले उत्पादन गरेका छन् त्यसलाई बजारमा पुर्याउने मेकानिजम चाहिँ हामीले बनाउनु पर्यो सुरक्षित हिसाबले। मैले अघि पनि भने अब अहिले राहतको तपाईँले जुन प्रश्न गर्नुभएको थियो, अहिले समस्या के छ भन्नुलाई भने किसानहरू पनि विभिन्न खाले किसान छन्। किसान भनेर एउटै क्याटेगोरीमा किसानलाई हेर्नु भनेदेखि अन्याय हुन्छ। यहाँ कृषि श्रमिकहरू छन् जो आफै के अरे खेताला गर्न जान पाएनन् भनेदेखि खानु नपाउने अवस्था छ भने, कोही उत्पादक छन्, उत्पादकले आफ्नो उत्पादित वस्तु बजार लानु नपाएर पीडित छन्। अनि अर्को चाहिँ कृषिमा आधारित कृषि जसले उद्योग जसले सञ्चालन गरेका छ उसले कच्चा पदार्थ नपाएर चाहिँ उद्यमीहरू आक्रान्त भएका छन्। त्यसैले यो सबै कुरालाई मिलाउनको लागि सरकारले व्यवस्थित हिसाबले खान नपाउनेलाई राहत दिनु पर्यो तत्काल इमिडिएट। अनि जसको उत्पादित वस्तु चाहिँ खेर गएको छ ती खेर गएका उत्पादित वस्तुलाई मार्केटसम्म पुर्याउने एक्सेस दिलाइदिनु पर्यो। अनि त्यसपछि कृषि उद्यमीहरू जुन छन् उनीहरूलाई पनि कच्चा पदार्थको जो गर्ने व्यवस्था सरकारले गरिदिनु पर्यो। नत्र त भोलि
नेपालको कृषि धराशायी हुन्छ। कृषि धराशायी मात्रै होइन, नेपालको अर्थतन्त्रै डामाडोल हुन्छ। त्यसैले अब यसमा गम्भीर हुनुपर्ने सरकार त्यो भएको छैन भन्ने चिन्ता लागिरहेको छ मलाई। हो, अब यहाँले जसरी अब कृषि उपजको उत्पादन पनि बढाउनुमा चाहिँ जोड दिनुपर्ने भन्ने कुरा यहाँले राख्नुभयो होइन। अन्तिममा जाँदा जाँदै जसरी अब मन्त्रालयले विभिन्न समयमा चाहिँ मन्त्रीज्यूद्वारा पनि विभिन्न किसिमका नीतिहरू निर्माण भएका छन् होइन। वास्तवमा कार्यान्वयनमै जाँदाखेरि चाहिँ त्यो फितलोपन देखिन्छ। अब यसलाई कार्यान्वयनमा लगेर त्यो नीतिहरूलाई चाहिँ अलिक मजबुत तरिकाले अगाडि बढाउनको लागि चाहिँ सरकारको भूमिका कस्तो रहन्छ अन्तिममा? होइन, सरकारको के भयो भनेदेखि सरकारले सबै काम गर्ने होइन, गर्ने त किसानले हो। उसले योजना बनाइदिने हो, तरिका देखाइदिने हो, बाटो देखाइदिने हो। त्यो किसिमको भूमिका पनि सरकारले गरिरहेको अवस्था भएन कि अहिले। अहिले के छ भने इमर्जेन्सी फन्डहरू प्रयोग गरेर पनि कृषिमा चाहिँ दरो हिसाबले कृषिलाई जीवन्त राख्नको लागि नयाँ मेकानिजम बनाउनु पर्छ। त्यो बारेमा सरकार लागेको देखिएर कतिले त्यही चाहिँ अहिले चिन्ताको विषय भएको छ। हस् भानुभक्तज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ र विचार राखिदिनु भयो, धन्यवाद। धन्यवाद कपिलजी। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ कृषि विज्ञ तथा राष्ट्रिय किसान आयोगका सदस्य भानुभक्त सिग्देल। जसरी उहाँले अब यति बेला सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ कृषि क्षेत्रलाई जोगाउनको लागि जे जति नीति तथा नियमहरू निर्माण भएका छन् ती नीति नियममा टेकेर कार्यान्वयनको पक्षमा जान जरुरी रहेको कुरा हामीमाझ उहाँले जानकारी दिनुभयो। हामी यहाँहरूमाझ निरन्तर प्रत्यक्ष रूपमा कोरोना र कोरोनाले अर्थतन्त्रकोमा पारेको प्रभावलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ जोडिरहेका छौँ। आजको विषयमा यहाँहरूमाझ हामीले विशेष त पछिल्लो समय सङ्घीय सरकारले किसानलाई र किसानको क्षति न्यूनीकरण गर्नको लागि के कति क्षति भएका छन् त्यो आकलन गरेर प्रदेश र हरेक स्थानीय सरकारलाई एउटा निर्णय दिएको छ राहतको प्याकेज र अनुदानको प्रक्रियामा जानको लागि भनेर। यसै विषयमा कसरी प्रदेश सरकारले चाहिँ काम गरिरहेका छन्, के कस्ता नीति नियमहरू निर्माण गरिरहेका छन्, के कस्ता योजनाहरू र आगामी बजेटमा कसरी चाहिँ कृषिलाई प्राथमिकतामा राखेर चाहिँ बजेट निर्माण हुन्छन् भन्ने विषयमा यहाँहरूमाझ हामीले जानकारी राख्यौँ। जसरी कार्यक्रमको यति बेला दर्शकबिन निर्धारित समय सकिसकेको छ। यहाँहरूमाझ छोटो विश्राममा जान चाहे।